हाय गाइस, अहिले चाहिँ म झोर झरना भन्ने ठाउँ चाहिँ जाँदैछु। काठमाडौँभित्रै पर्दो रहेछ, काठमाडौँ एरियाभित्रै पर्दो रहेछ। मकै हो, मकै धेरै मिठो हुन्छ। यो चाहिँ मकै बारीमा छु अहिले म, अब झर्न जाँदैछु। अहिले चाहिँ म बाटोबाट जाँदैछु। यहाँको वरिपरिको सिनहरू पनि धेरै राम्रो लाग्यो मलाई। अब खै अब कति टाइम लाग्छ झर्ना पुग्नको लागि, तर म जान चाहिँ जाँदैछु। त्यो रमाइलो छ अब यो ठाउँ आउँदाखेरि हुन्छ। हेलो, यो झर्नाहरू चाहिँ सानो खालको झर्ना छ कि त्यो सानोबाट झर्ना छ, वहाँ माथि देखिँदैछ होला त्यो चाहिँ अलिक ठुलो खालको झर्ना हो। यहाँको झर्ना चाहिँ यत्रै रहेछ, धेर छोडेन रहेछ। अलिक पानी परेको भए धेरै हुन्थ्यो, आज खासै पानी परेको छैन अनि सानो रहेछ झर्ना। मैले चाहिँ झोर झरना भन्ने ठाउँको झरना हेरिसकेँ। अब चाहिँ म खाजा खान गएको। यो चाहिँ खाजा खाने ठाउँ झोर झरनाको, म एउटा खाजा खाने ठाउँमा आएको छु। यो चाहिँ बाहिरतिर, अब यो खाजा खाने ठाउँ यो होटल बाहिर चाहिँ यस्तो देखिन्छ है गाइस। बागमती चाहिँ सफा गरौँ ब्यालेन्ससँग, हजुरहरूको ब्यालेन, हजुरको ब्यालेन्स सहायसँग मिलेर। त्यही हो, मैले चाहिँ अहिले मोमोको अर्डर गरेको छु यो होटलमा। अब म चाहिँ मोमो खान्छु अनि त्यसपछि जान्छु। हेलो, यो चाहिँ झ्याल खोल्दाखेरिको दृश्य। यो झ्याल बन्द गर्दाखेरि चाहिँ यस्तो देखिन्छ है, झ्याल खोल्दा धेरै राम्रो देखिन्छ है। कुबतल, यो चाहिँ होटलको बाहिर, यो तल उता तल पनि झर्ना छ, अनि यो धेरै अगाडि। अब यो क्यामेराले धेरै जुम गर्दैन, त्यस्तै हो। मैले लगभग 15 मिनट पर्खेँ होला। 15 मिनट पर्खेपछि यो मोमो आयो, चिकन मोमो। अब म चिकन मोमो खान्छु अनि सिद्धो मेरो ब्लग। मन्दिरबाट